संवेदन चाहिँ ठीक हुने वाला थियो हैन त्यसैले चाहिँ मलाई के लाग्छ भने यो बीच गठन गर्ने बेलामा यो त पोलिटिकल इशूमा भयो त्यो अहिले चाहिँ बेसिकली के छ भने काठमाडौँमा जग्गा महँगो भयो नि त्यो सम्पत्तिसँग सम्बन्धित मुद्दाहरू छ कि यति धेरै बार्गेन गरिरहेको छ कसरी बार्गेन गरिरहेको छ भने अब बिचौलियाहरू तयार छ ऊ गएर ल यसले यति पैसा दिएको छ त्योभन्दा तैँले बढी दिन्छ कि दिनुहोस् ल हेर्नुहोस् अब बढी बढाऊ त्यो ठाउँमा पुऱ्याएको हुनाले हेर्नुहोस् होइन सिनियर न्यायाधीशहरूलाई बाइपास गर्ने हगि पेसी व्यवस्थापनमा पेसी तोक्ने कुरोमै सबभन्दा गडबड भएको छ अझ दामोदरजीको पालामा त के भयो भने साप्ताहिक पेसी भनेको एक हप्तालाई निकालिन्छ कि अनि त्यो एक हप्ता चाहिँ कुन मुद्दा कति नम्बरमा पर्छ भनेर भन्छ उहाँले त दिनदिनै निकाल्नु भयो किनभने कुन मुद्दालाई अगाडि पार्ने फैसला गर्ने भन्नलाई त पहिल्यै साप्ताहिक निकालिदिएपछि सिद्धिन्छ अनि शुक्रबारको मुद्दो बिहिबार निकाल्ने बिहिबारको मुद्दो बुधबार निकाल्ने त्यसरी साप्ताहिक निकाल्नु भयो होइन त्यसरी गर्नु अनि बढ्दै बढ्दै बढ्दैको यो गरी गइसकेपछि वास्तवमा न्याय सम्पादन गर्ने न्याय नेतृत्व न्यायाधीश प्रधान न्यायाधीशले गर्ने नेतृत्व पनि ठिक किसिमले गर्नु भएन भ्रष्टाचार व्यापक हो हरिकृष्णजीको प्रतिबन्ध के भन्यो भने अब न्यायाधीशले बिचौलिया काम गरिरहेको छ भने क्या सबभन्दा यहाँ यसपालिको महत्त्वपूर्ण कुरो हेर्नुहोस् अरूले त गर्थ्यो ड्राइभरले गर्ने श्रीमतीले गर्ने कुरो त छँदै थियो न्यायाधीशले पनि बिचौलियाको काम गर्ने अब भनेपछि त अब सिद्धियो नि कुरो न्यायाधीशले घुस खुवाउने कुरोमा बिचौलियाको काम गरिरहेछ भनेर न्यायाधीश नै अध्यक्ष भएको त्यो समितिले प्रतिवेदन दिइसकेपछि अब हामी तपाईँ हामी चुप लागेर बसेर यो ठिक ठिक हो भनेर बस्ने कि के गर्ने हामीलाई त बडो ठुलो क्राइसिस भयो हामीलाई पनि पेसाको माग छ नि मुद्दा धेरै हराइदिन्छ नि हेर्नुहोस् है तर अब मुद्दोसुद्ध छोडिदिनुहोस् हामीले पस्यौँ हामी अब पुग्यो यो अब हामी वास्तवमा न्यायालयलाई अब योभन्दा बढी क्षति हुने ठाउँमा यदि पुग्यो भने ठिक हुन्न भनेर हामीले न्यायालयभित्रको कुरो पनि यो भयो अब अर्को त हेर्नुहोस् जुन संवैधानिक आयोगको चाहिँ के संवैधानिक निकायको नियुक्ति छ अध्यादेश जुन दिन आयो बिहान मिटिङ बोलायो कोरम पुगेन होइन 5 बजे अध्यादेश जारी गरियो 6 बजे मिटिङ बसेर निर्णय गर्यो 3 जना बसेर त्यो नियुक्ति वास्तवमा उहाँ जान हुन्नथ्यो गइसकेपछि उहाँले भन्नु पर्थ्यो गइसकेपछि उहाँले के हो 13 जना मान्छेको भागभन्दा लिएर आउनुभयो आफ्नो मान्छे नियुक्ति गर्यो 13 जना आएर गनेर हेर्नुहोस् र ती नियुक्तिले मान्छेहरूले के भनेका छन् भने हामी प्रधान न्यायाधीशको कोटाबाट नियुक्ति भएको हौँ भनेर भनेका छ पब्लिकली भनेका छ अब उहाँको त हिम्मत झन् बढ्यो के त्यसपछि के बढ्यो भने अब यहाँ पाइहाल्यो अनि राजदूतमा आयो होइन राजदूतमा नियुक्तिको कुरो आएको छ गरेर गर्दै अब क्याबिनेटमा चाहिँ आयो हेर्नुहोस् अब उहाँले त मैले है अब सबैको आफ्नो भ्यू नमिल्न सक्छ मैले के देखेँ भने प्रधान न्यायाधीशले अहिले दलको भूमिकामा जानुभयो दलको नेताको भूमिकामा जानुभयो उहाँ मेरो कुरो है मैले टिभीमा पनि बोलेको छु किनभने नियुक्ति गर्ने होइन कुनै कार्यकारी पदमा नियुक्ति गर्ने सारा कुरो गर्ने त दलले मात्रै हो नि त्यो दललाई मात्रै अधिकार छ अब प्रधान न्यायाधीशले त्यहाँ नियुक्ति गर्न थाल्नुभयो आफ्नो मान्छे अब मन्त्री नै खोज्नुभयो भनेपछि त उहाँ त अब उहाँ प्रधान न्यायाधीश बन्नुभयो कि पार्टीको नेता बन्नुभयो दलको नेता बन्नुभयो मेरो विचार तपाईँ दलको नेता भन्नुभयो हेर्नुहोस् अब दलको नेतालाई प्रधान न्यायाधीश हुन दिने किन्दैन अब तपाईँहरूले भन्ने कुरो हेर्नुहोस् त्यसैले चाहिँ यी दुईवटा कुरो हेर्नुहोस् एउटा संविधानभन्दा बाहिर गएर शक्ति प्रशासनको सिद्धान्तभन्दा बाहिर गएर उहाँले चाहिँ आफ्नो गतिविधिलाई अगाडि बढाउनु भयो यो छुट्टै भयो संविधान विपत्तिका कुराहरू अर्को न्यायपालिकाभित्र पनि ठिक गर्नु भएन त्यो भावनाले हामीले बाध्य भएर हेर्नुहोस् हामीले हाम्रो पेसालाई जेसुकै होस् अब एक वर्ष यदि उहाँ रहनुभयो भने पनि हामीलाई जति मुद्दा हराउँछ नहराउनुहोस् दिनुहोस् त्यो एकदम कहिलेकाहीँ कात्रो बाँडेर भन्छ नि त्यो पहिलाको हामीले चाहिँ त्यो पेसाको चाहिँ ऊ बाँधेर चाहिँ गरे हो है